हेलो एभ्रीवान, आज म तपाईँहरूलाई सेभरमा रेट एक्स प्राइसिङ कसरी गर्ने भन्ने देखाउन गइरहेको छु। रेट एक्स प्राइसिङ भन्ने बित्तिकै के हुन्छ भने, जस्तै तपाईँको सिस्टममा कुनै पनि एयरलाइन्सले फेयर पेपर फेयरहरू दिएको छ भने त्यो बेला चाहिँ सिस्टममा प्राइसिङ हुँदैन, म्यानुअल्ली फेयर मिलाउनु पर्ने हुन्छ। जस्तै फेयर मात्र होइन, एयरलाइन्सले जस्तो तपाईँको फेयरवेजको टुर कोडहरू के दिएको छ त्यो सबै तपाईँले म्यानुअली मिलाउनु पर्ने हुन्छ। त्यो बेला चाहिँ हामीले स्टेप वाइज चाहिँ फेजआइपी प्राइसिङ गर्नुपर्छ। हेरौँ है, मसँग छ एउटा पिएनआर, जस्तै दुईजना प्यासेन्जर छ, एकजना चाइल्ड एकजना एडल्ट छ। अब फर्स्टमा त तपाईँले यसमा प्राइसिङ गर्नु पऱ्यो। प्राइसिङ गर्नुको लागि छ डब्लुपिए, सपोज मानु कि प्यासेन्जर नेपाली छ, हाम्रो प्राइसिङ गर्ने डब्लुपिए एयरलाइन्स कोड छ, डब्लुवाई क्रसियर फ्लाइट नेपाली छ भने एनटी स्ल्यास एनपी इन्टर यसरी तपाईँको वानमा चाहिँ एडल्टको फेयर छ, त्यसै गरी टूमा चाहिँ चाइल्डको फेयर छ। सेभ गर्नुको लागि पापा क्विन इन्टर, कुनै पनि एउटा फेयर मिलाउनको लागि हामीले फेयर चाहिँ एउटा सेभ गर्नुपर्छ। प्राइसिङ चेक गर्नुको लागि डिस्प्ले पिक्यू, अब यसमा छ पिक्यू वानमा तपाईँको एडल्टको फेयर छ भने, त्यसै गरी डिस्प्ले पिक्यू टू, पिक्यू टूमा चाहिँ चाइल्ड फेयर छ। त्यही फर्स्टमा हामी मिलाउँ पिक्यू वान फेयरको एडल्टको फेयर मिलाउँ, डिस्प्ले पिक्यू वान। अब यसमा चाहिँ फेयर मिलाउनुको लागि कमान्ड छ विस्की क्रसियर फ्लाइन इन्डिया क्रसियर फ्लाइन याङ्की, हाम्रो बेस फेयर करेन्सी एनपिआर छ, र एनपिआर चाहिँ फेयर दिएको छ, मानौँ तपाईँलाई 20,000 फेयर दिएको छ एयरलाइन्सले, स्ल्यास अनि ट्याक्सहरू चाहिँ सिस्टममै आएको ट्याक्स राख्नुपर्छ। त्यस्तै ट्याक्स छ यहाँ 1130 एनपी स्ल्यास, त्यसै गरी 1000 बेसिक्स, अर्को छ 321 वाइआर, अर्को छ 9781। हामीले जुन जुन सिस्टममा आएको छ त्यो ट्याक्स म्यानुअली यसरी अपडेट गर्नुपर्छ। सो विस्की क्रस इन्डिया क्रस याङ्की एनपिआर कमान्ड भयो, त्यसपछि एयरलाइन्सले दिएको फेयर राख्नु पऱ्यो। जस्तै एक्जाम्पलको लागि एरल फेयर दिएको छ 20,000 भयो, स्ल्यास 1130 एनपी स्ल्यास 1000 बेसिक्स स्ल्यास 321 वाइआर स्ल्यास 9781 वाइक्यू भनेको सिस्टममै आएको ट्याक्स चाहिँ हामीले म्यानुअली अपडेट गरेको भयो। जस्तै मैले इन्टर त गरेँ, इन्टर गरिसकेपछि उसले के भनेर मागिरहेको छ हेर्नु त, जस्तो स्पेसिफाई पिक्यू रेकर्ड फर इन्सर्ट इन्ट्री भने उसले किन यस्तो मेसेज दियो त। जस्तै हाम्रो यसमा त पिक्यू एडल्टको छुट्टै चाइल्डको छुट्टै भने चाहिँ पिक्यू वान पिक्यू टू आउने भयो फेयर, त्यही भएर यही कमान्ड रिकल गरौँ। यसमा तपाईँको इन्डिया हाम्रो पिक्यू वान अहिले मिलाउँदैछ, पिक्यू वान, त्यही भएर इन्डिया वान गरेर मिलाउनु पऱ्यो। विस्के क्रस इन्डिया वान क्रस याङ्की, त्यसपछि बाँकी कमान्ड सबै सेम। यो भयो हाम्रो फेयर मिलाउनुको लागि भयो। त्यसै गरी फेयरवेजको दिएको छ भने विस्के क्रस इन्डिया, अहिले हामीले पिक्यू वानको मिलाउँदैछ, त्यही भएर इन्डिया वान क्रसियर फ्लोर लिमा लाइन इन्टाइटलमेन्ट, यसमा एउटा मात्रै छ, त्यो काठमाडौँ मस्कट एउटा मात्रै सेग्मेन्ट छ, सिलीमा वान हुने भयो। द्यास त्यो मानव कि फेयरवेज कोड यसमा दिएको छ एनइएलओपी एनपी वान, सपोज मानव कि यो फेयरवेज कोड दिएको छ भनेपछि अरू तपाईँलाई कुनै पनि नट भ्याले आफ्टर बिफोर कुनै पनि डेट दिएको छैन भने यतिमै तपाईँले इन्टर गर्न सक्नुहुन्छ। यो भयो हाम्रो फेयरवेसिस कोड मिलाउनुको लागि। त्यसै गरी फेयर क्यालकुलेसन मिलाउनु पऱ्यो, जस्तै क्रस इन्डिया वान भयो क्रस चार्ली चाहिँ फेयरवेजको फेयर क्यालकुलेसन मिलाउनुको लागि भयो। अब यसमा हामीले फेयर क्यालकुलेसन लाइन राख्नु पऱ्यो, त्यो माथिको यो लाइन छ जस्तै यो मिलाउनुभन्दा अगाडि पहिला एनयुसी हामीले कन्भर्ट गर्नुपर्छ। एनयुसी कन्भर्ट गर्नुको लागि हाम्रो बेस फेयर दिएको छ एयरलाइन्सले 20,000, त्यसलाई चाहिँ एनयुसीमा लानुको लागि चाहिँ एउटा कमान्ड छ फादर चार्ली क्रसियर फ्लाइन एनपिआर 20,000 स्ल्यास एनयुसी गर्नुभयो भने एनयुसी एमाउन्ट चाहिँ आउने भयो। भनेपछि 169.13 चाहिँ हामीले एनयुसीको अगाडि र पछाडि चाहिँ यो एमाउन्ट राख्नुपर्छ। हेर्ने विस्की क्रस इन्डिया वान कमान भयो, क्रस चार्ली फेयर क्यालकुलेसनको लागि भयो। सो तपाईँले यही लाइन कपी गरेर राख्न सक्नुहुन्छ। एमाउन्ट मैले निकालेको एनयुसी एमाउन्ट चाहिँ कति आएको थियो 169.13, भनेपछि हामीले यसमा मोडिफाई गर्नु पऱ्यो 169.13, त्यसै गरी पछाडि पनि 69.13 इन्टर। हामीले यसमा के के मिलायौँ त,
फेयर मिलायौँ त्यसैगरी फेयर बास्कुट मिलाएँ त्यसैगरी फेयर क्यालकुलेसन एनयुसीमा कन्भर्ट गरेर मिलाएँ। यो मिलाइसकेपछि अरू केही पनि दिएको छैन, जस्तै इन्डोर्समेन्टहरू दिएको छ भने पनि तपाईँले मिलाउनुको लागि विस्की क्रस इन्डिया वान क्रस इओ चाहिँ इन्डोर्समेन्टको लागि कमान भयो। त्यस लास्ट मानौँ कि भ्यालिड अन डब्लुवाई ओली भनेर जस्तो दिएको छ अरे इक्जाम्पलको लागि यो गरी इन्टर गर्न सक्नुहुन्छ। भनेपछि यदि हामीले सबै इन्फर्मेसन राखिसकेपछि सेभ गर्नुको लागि इआर इन्टर सेभ गर्नुको लागि डिस्प्ले पिक्यु वान अघि हामीले एडल्टको फेयर मिलाउँदैछु सेमले मैले फेयर बिस्कुट मिलायौँ त्यसै गरी फेयर मिलायौँ त्यसै गरी फेयर क्यालकुलेसन लाइन मिलायौँ र अर्को फेयर इन्डोर्समेन्ट मिलायौँ। यो मिलाइसकेपछि हामीले यो भनेको जस्ट एडल्टको मात्र मिलाएको भयो। त्यसै गरी अब मलाई चाइल्डको मिलाउनु छ भने हाम्रो पिक्यु रेकर्ड कुनमा छ त डिस्प्ले पिक्यु टू इन्टर डिस्प्ले पिक्यु टू इन्टर यो चाहिँ चाइल्डको फेयर रेकर्ड भयो। अब यो चाइल्डको लागि पनि हामीले मिलाउनको लागि फर्स्टमा फेयर मिलाउँ विस्की क्रस इन्डिया अघि हामीले वान राखेको ठाउँमा अहिले पिक्यु रेकर्ड कुनमा छ त चाइल्डको टूमा छ भनेपछि इन्डिया टू गर्नु पऱ्यो क्रसफन वाइएनपिआर। जस्तै मानौँ कि एक्जाम्पलको लागि चाइल्ड फेयर चाहिँ 15,000 दिएको छ अरे स्ल्यास ट्याक्स सिस्टमकै ट्याक्स भइहाल्यो स्ल्यास 1,000 बेसिक्स कुनै पनि ट्याक्सहरू चाहिँ छुटाउनु भएन है 781 वाइक यो गरेर इन्टर गर्ने भयो। त्यसै गरी फेयर बेसिस कोड मिलाउनुको लागि छ अब फेयर बेस कोड मिलाउनुको लागि विस्की क्रस अफ लाइन इन्डिया टू कमान नै भयो क्रस अफ लाइन लिमा वान ड्यास फेयर बेस कोड जस्तै मानौँ अघिकै सेम दिएको छ अरे एनइओ मानौँ कि एनइएलओएनपिसिएच वान दिएको छ अरे यो सबै एयरलाइन्सले प्रोभाइड गरेको अनुसार हामी अपडेट गरिरहेको छौँ अहिले इन्टर। त्यसै गरी फेयर क्यालकुलेसनको लागि पनि अब फेयर क्यालकुलेसन मिलाउनुको लागि मैले यो 15,000 एनयुसीमा कन्भर्ट गर्नु पऱ्यो। त्यसको लागि छ फादर चार्ली क्रस अफ लाइन एनपिआर 15,000 स्ल्यास एनयुसी भनेपछि एनयुसी एमाउन्ट हाम्रो आयो 126.85। अब यसमा मोडिफाई गरौँ बेसकी क्रस अफ लाइन इन्डिया टू हुने भयो क्रस अफ लाइन चार्ली चाहिँ फेयर क्यालकुलेसनको लाइन भयो यसलाई कपी पेस्ट गरौँ यसमा मोडिफाई गर्नु पऱ्यो 126.85 सबै हामीले एनयुसी एमाउन्ट यो 15,000 एनयुसी एमाउन्ट राखेको भयो है। यो भयो हाम्रो फेयर मिलायौँ त्यसै गरी फेयर बेस कोड मिलायौँ त्यसै गरी फेयर क्यालकुलेसन लाइन मिलायौँ। अब इन्भेस्टमेन्ट पनि दिएको छ भने रिस्की क्रस इन्डिया टू क्रस अफ लाइन इको अस्कर चाहिँ इन्डोर्समेन्टको लागि भयो यसमा पनि भ्यालिड अन डब्लुवाई पनि भनेर दिएको छ अरे इआर इन्टरसेपको लागि डिस्प्ले पिक्यु टू जति पनि हामीले फेयर फेयरवेसको त्यसै गरी फेयर क्यालकुलेसन लाइन त्यसै गरी इन्डोर्समेन्ट मिलायौँ त्यसरी चाहिँ अपडेट हुने भयो। अघिको पिक्यु वानमा चाहिँ एडल्टको आयो त्यसै गरी पिक्यु टूमा चाहिँ चाइल्डको आयो। यो भयो हाम्रो पेपर फेयर दि एयरलाइन्सले पेपर फेयर दिएको केसमा म्यानुअली सिस्टममा मिलाउनुको लागि भयो यो चाहिँ हाम्रो रेडिक्स प्राइसिङ भयो। त्यसपछि सबै मिलाइसकेपछि अब टिकट इस्यु गर्ने प्रोसेस त अस्तिकै सेम कमान्ड भयो। थ्याङ्क यू।